नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ हाम्रो नेपालको केही सुरक्षा संवेदनशीलतासँग जोडिएका महत्त्वपूर्ण पक्षको बारेमा। भर्खरै खबर आएको छ कि नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा सोलर प्यानल राख्ने, त्यसको लागि भारतीय पक्षलाई जिम्मेदारी दिने भनेर। केवल एउटा घटना छ, तर यो घटनाले पार्न सक्ने अथवा ल्याउन सक्ने पराकम्पहरू कस्ता छन्, आजको अङ्कमा हामी त्यहाँ चर्चा गर्नेछौँ। र धेरै मानिसहरू राजनीतिक विफलताको यो बाटोतर्फ जाँदै गर्दाखेरि प्रणाली विस्थापन हुन्छ कि संविधान च्यातिन्छ कि भनेर चर्चा गर्न थालेका छन्। त्यो चर्चा गरिरहँदाखेरि अहिले रहेको एउटा सङ्गठित शक्ति नेपाली सेना टुलु हेरेर बस्न हुँदैन भनेर कतिपय मानिसहरू भनिरहेका छन्। यो प्रोभोक गरिएको हो कि नेपाली सेनाको आवश्यकतालाई महसुस गरेर भनिएको हो कि एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। तर योभन्दा पनि महत्त्वपूर्ण पक्ष यही नेपालको संसदले नेपालको महत्त्वपूर्ण हिस्सालाई नक्सामा अङ्कित गर्यो र त्यो अङ्कित गरिएको भूमिलाई प्राप्ति गर्ने दिशातर्फ न सरकार अघि बढेको छ, न त्यसको लागि नेपाली सेनाले अर्को महत्त्वपूर्ण भूमिका खेलेको छ। कतिपय मानिसहरू सेना किन बोर्डरमा जाँदैन भनेर प्रश्न गरिरहेका थिए र एपिएफलाई त्यसको जिम्मेवारी दिएको छ। तर सेनाले हालसालै प्रेस ब्रिफिङ गरेको छ, सङ्कटकालको अवधिपछि मात्रै हामी त्यो काम गर्न सक्छौँ भनेर उसले आफ्नो लाइन क्लियर गरेको छ। यस्ता थुप्रै प्रश्नहरू रहेका छन् र ती थुप्रै प्रश्नहरूमा सुरक्षा संवेदनशीलता, राष्ट्रिय सुरक्षा र सरकारको अहिलेको अवस्था, यी चिजहरू जोडेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर उमेश भट्टराई हुनुहुन्छ। नेपाली सेनामा लामो समय सेवा गरेर अवकाश प्राप्त व्यक्तित्व हुनुहुन्छ, अध्यापन पनि गराइराख्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। थ्याङ्क यू। डाक्टर साहब, यो कुराको सुरुवात चाहिँ हाम्रो यो विशृङ्खलित एकदमै बरालिएको राजनीतिबाट गरौँ न। अलिकति चाहिँ अस्ति 5 जना पूर्व प्रधानमन्त्रीहरूको वक्तव्य आयो, त्यसलाई नै एउटा मानक मान्ने हो भने त्यहाँ दुईवटा कुरा उहाँहरूले गर्नुभएको छ। एउटा, विदेशी हस्तक्षेप यस्तो सङ्क्रमणकालीन अवस्थामा बढ्न सक्छ, सचेत रहनु उहाँहरूले भन्नुभएको छ। दोस्रो, यो सरकारलाई राज्यका अङ्गहरू, सेना, निजामती कर्मचारी, अन्यले सहयोग नगर्नु। डाक्टर साहब, यो दुईवटा मुद्दालाई तपाईँले कुन रूपमा, कुन अर्थमा बुझ्नुभयो? अब यो चाहिँ नि एकदमै संवेदनशील समयमा संवेदनशील हिसाबले आएको छ होइन। अब मुख्य गरेर के भन्दाखेरि विदेशी हस्तक्षेप बढ्यो। विदेशी हस्तक्षेप त्यति बेला बढ्छ जब आन्तरिक रूपबाट हामी ज्यादै कमजोर र आफू नमिल्ने अवस्थामा पुग्छौँ। जसरी चाहिँ नि एउटा छिमेकमा एउटा चाहिँ नि घरमा सधैँ झगडा भइरहन्छ भने त्यो छिमेकका मान्छेहरूले तिमीहरू यसरी झगडा नगर भनेर भन्ने एउटा ठाउँमा छ। अर्को कुरो के भने त्यसबाट लिन सकिने फाइदा छ भने लिन खोज्छन् लाइक माइन्डेडहरूले। भनेपछि त्यो अवस्था मुलुकको उसमा पनि लागु हुन्छ। त्यो अब त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि पूर्व प्रधानमन्त्रीहरूले भनेका कुरा गलत होइनन्, तर उहाँहरूले आफूले चाहिँ नि जिम्मेवारी लिएको अवस्थामा चाहिँ नि के त्यो हस्तक्षेप कम भएको थियो त? अहिले चाहिँ नि धेरैले सोधेको प्रश्न पनि त्यो हो। आफूले चाहिँ नि केही पनि नगर्ने, आफूले परेको बेलामा र उल्टो काम गरेर त्यति बेला पनि समस्या नै लिएर आउने हो कि। जस्तो अहिले पनि हामी सम्झौँ न, माधव कुमार नेपालको पालामा 2006 है, त्यतातिर चाहिँ नि के भने नेपाल ठप्प बनाउने माओवादीको योजना, उहाँ चाहिँ नि त्यसलाई विस्थापित गर्ने, त्यसलाई त्यसमा कति झैझगडाहरू भयो हामीले बिर्स्या छैनौँ अहिलेसम्म। 6 दिनसम्म चाहिँ नि एक्ज्याक्टली पुरै रिङ रोडै ठप्प भयो। अब त्यसै गरेर चाहिँ नि के भने डाक्टर बाबुराम भट्टराईको बेलामा यो स्काई मार्सल राख्ने भनेर त्यत्रो एयरपोर्टमा निर्णय गरेर बवाल भयो, त्यो कुरो पनि हामीले बिर्स्या छैनौँ। त्यसै गरेर अब शेरबहादुर देउबाको पालोमा पनि महाकाली सन्धिको कुरो जिउका तिउ नै छ होइन। अब झलनाथको बेलामा चाहिँ नि उहाँ छोटो समयलाई हुनुभयो, त्यति साह्रो समस्याहरू देखिएन, त्यो समस्या आउने बेलासम्ममा उहाँ हटिसक्नु भएको थियो। त्यसै हुनाले खासै के भन्दाखेरि
उहाँहरूले पनि यहाँ डेलिभरी दिएको अवस्था त होइन। भनेपछि 5 जना पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, उहाँहरूलाई नेपालमा विदेशी हस्तक्षेप बढ्दैछ भन्ने चाहिँ नि राइट छैन अहिले? होइन, राइट्स चाहिँ नि के भने अब त्यो देखिया छ, अभियस छ। किन भन्दाखेरि बाबुराम भट्टराईकै पालामा पहिला सूर्यबहादुर थापाले इन्डियन एम्बेसी थ्रु चाहिँ नि जुन बजेटमा समावेश नभइकन इन्डियन एम्बेसीले नै सहयोग गर्ने भनेर 2 करोडको सिलिङ जुन थियो, बाबुरामको पालामा आएर त्यसलाई 5 करोड बनाइदियो। जसले चाहिँ नि के भन्दाखेरि भारतले आफ्नो विवेकले चाहिँ नि जहाँ जहाँ जे दिन पर्ने छ दिने, उसले प्यारलल सरकार चलाउने जस्तो किसिमले यहाँ चाहिँ नि मुलुक चलाउन दिने हाम्रै प्रधानमन्त्री त छन् नि यहाँ। भनेपछि के उहाँहरूले गरेको चाहिँ नि विदेशीलाई प्रोत्साहन गरेको होइन र त्यो? त्यसो भने आफूले परेको बेलामा केही पनि गर्न नसक्ने र अहिले चाहिँ नि के भन्दाखेरि ओलीलाई, प्रधानमन्त्री ओलीलाई गाली गर्नु पनि कति स्वाभाविक छ र उहाँहरूलाई कति नैतिकताले दिन्छ। उहाँहरूले चाहिँ राज्यका निकायहरू, सेनादेखि कर्मचारीसम्मले सहयोग नगर भनेर पनि उहाँले अर्को अपिल गर्नुभएको छ। त्यसको इम्प्याक्ट के होइन? त्यसको निम्ति के भन्दाखेरि सरकार जब ओलीकै सरकार छ भने अहिले त्यसो भन्नु हुँदैन। किन भन्नु हुँदैन भने केस अहिले अदालतमा छ। यसका बावजुद पनि भनिसकियो। होइन, भन्नु हुँदैन। किन भन्नु हुँदैन भन्दाखेरि त्यो मुद्दा अहिले अदालतमा छ। अब अदालतले चाहिँ नि के भने त्यो वैधानिक हो होइन भनेर अदालतले व्याख्या गर्ने हो, हामीले गरेर काम छैन। यो जुन अपिल छ नि सर, यो अपिल भनेको चाहिँ के समानान्तर सत्ताको अभ्यास हो? यो एउटा त्यो पनि हो। अर्को चाहिँ नि के भने सरकारलाई फेल गराउने, सरकारलाई पङ्गु बनाउने, जनताको नजरमा यिनीहरू काम लाग्दैन, यो चाहिँ निरङ्कुश त डेफिनेटली छ नै। किनभने यसको प्रवृत्ति त त्यही नै देखिया छ, सरकारको प्रवृत्ति, होइन? तर त्यो भयो भन्दैमा न्यायालयमा भएको विषयमा यस्तो स्टेटमेन्टले हामी झनै चाहिँ नि के भने एज ए नेसनको कुरा गर्दैछौँ म। एज ए नेसन चाहिँ नि हामी कमजोर बन्ने हो, त्यसैले बोल्ने कुरो होइन। पूर्व प्रधानमन्त्रीहरू भनेको उहाँहरूसँग पनि एक किसिमको सूचना त पक्कै हुन्छ कि उहाँलाई यस्तो लाग्यो हुनसक्छ कि प्रधानमन्त्रीले यी निकायहरू मार्फत, सेना, प्रहरी, सशस्त्र प्रहरी, कर्मचारी मार्फत चाहिँ केही त्यस्तो दूरगामी असर पर्ने, राज्यलाई क्षति हुने काम गर्दै हुनुहुन्छ, त्यसकारण नगर्नुहोस् भनेर उहाँहरूलाई अपिल गरे त होइन? कतै होइन, अपिल गरे त्यो अपिल गर्ने हिसाबले भन्नुपर्छ है, न कि चाहिँ नि के भने सरकारी निकायलाई चल्नै नदिनु भनेर भन्नु पनि हुँदैन। किन भन्दाखेरि अहिलेसम्म निर्णय नै भएको छैन। हाम्रो सबभन्दा चाहिँ नि के भने फैसला गर्ने संवैधानिक प्रक्रिया अनुसारको छ छैन भनेर व्याख्या गर्ने त्यो सम्पूर्ण अधिकार संवैधानिक इजलासलाई छ। जब त्यो इजलासको चाहिँ नि प्रक्रियामा भइरहेको अवस्थामा त्यसरी बोल्नु चाहिँ नि के भन्दाखेरि त्यो ठिक कुरो होइन मलाई जहाँसम्म लाग्छ। र त्यसरी बोलिदिँदाखेरि भोलि मुलुकको काम गर्ने क्षमता, जुन त्यो संयन्त्रहरूको काम गर्ने क्षमता छ, तिनीहरूको मोटिभेसन छ, तिनीहरूको मोरालको कुराहरू छ, त्यो कमजोर बनाउनु हुँदैन, त्यो गलत हो। भनेपछि यसको आशय के त? उहाँले यो समयमा आएर यो 2वटा अपिल, एउटा विदेशी हस्तक्षेपको कुरा, सँगै सहयोग नगर भन्ने कुरा, यो यतिकै त भनेको होइन होला। यसको पछाडिको भावभूमि तपाईँले? होइन, विदेशी हस्तक्षेपको कुरामा उहाँ नैतिकताको हिसाबले उहाँहरूले चाहिँ नि भन्न सुहाउने अवस्था थिएन, होइन? जो चाहिँ नि विशुद्ध न्युट्रल भएर बसेको छ, यो जसले मुलुकको निम्ति काम गरिरहेछ, त्यस्ता मान्छेहरूले जनताले भन्यो भने ठिक छ, होइन? उहाँहरूले चाहिँ नि के भने आफ्नो नैतिकता हराइसकेको मान्छे हुन त उहाँहरूले हामी पार्टी रुल गर्छौँ, पार्टीको प्रतिनिधित्व हामी गर्छौँ भनेर भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चै भन्ने हो भने उहाँहरूलाई विश्वास गर्दैन अहिले धेरै नेपालीले, र अहिले युवा नेताको खोजी भइरहेको अवस्था छ। त्यसै हुनाले अहिलेको अवस्थामा त्यो सान्दर्भिकता त्यो व्यक्तित्वहरूबाट त्यति चाहिँ नि के भन्दाखेरि सान्दर्भिक जस्तो लाग्दैन मलाई। अब राज्य संयन्त्रको जुन कुरो छ त्यो चाहिँ नि त्यसको व्याख्या अहिले सरकार वैधानिक छ छैन भन्ने कुराको व्याख्या सर्वोच्च अदालतले गर्ने हो। त्यसो भएदेखि प्रधानमन्त्री केपी ओली मात्र होइन, यी 5 जना पूर्व प्रधानमन्त्रीहरू पनि असान्दर्भिक भइसक्नु भएको छ। अहिले हेर्ने हो भनेदेखि त यो जति पनि अहिले मेन स्ट्रिममा भएका माथिल्ला तहका नेताहरू छन् नि, यी सबैलाई कसैलाई पनि जनताले विश्वास गर्दैन। किन विश्वास गर्दैन भन्दाखेरि उनीहरू कहीँ न कहीँ टेस्टेड भएर फेलियर भइसक्यो।
यिनलाई विश्वास गर्दैन भने कसलाई विश्वास गर्छ जनताले? अब चाहिँ नि चुनाव भएर आउने जसले चाहिँ नि के भने मुलुकलाई म यो तरिका अनुसार म गाइड गर्छु, म यसरी भिजन सहितको जो नेता आउँछ त्यसैलाई अब मान्ने हो। यिनीहरूबाट चाहिँ नि के भने मुलुक यो अवस्थामा पुगिसक्यो। उनीहरूले नपाएको होइन नि अवसर त। 62-63 को आन्दोलनपछि धेरै ठुलो आशा थियो है। जमानादेखि 2007 सालदेखि त्यो बेलादेखि चाहिँ नि के भने संविधान सभाबाट संविधान चाहियो भनेर उठाएको आवाज बल्ल 62-63 को आन्दोलन पछि लागू भयो। अब संविधान बनाउँदाखेरि त्यो संवैधानिक सभाले पनि झन्डै 8 वर्ष लगायो है। 2 पटक त इलेक्सन मात्रै गर्नु पर्यो। त्यसरी आएको संविधानलाई अब यिनीहरूले के भने यिनीहरूकै नासमझी यिनीहरूले नै इम्प्लिमेन्ट गर्न नसकेको, पटक पटक प्रधानमन्त्री यिनीहरू नै भएको र उनीहरूले के भन्दाखेरि संविधानलाई इम्प्लिमेन्ट गर्न नसकेर अब हुँदा अहिले रुलिङ प्रधानमन्त्रीले नै के भन्दै हुनुहुन्छ भने स्थानीय सरकार भनेको त सङ्घीय सरकारको एउटा इकाइ हो भनेर भन्नुहुन्छ। भनेपछि त्यो भन्ने बित्तिकै सङ्घीयताको मर्म कहाँ पुग्यो? हामीले चाहिँ नि स्थानीय सरकारको जुन कन्सेप्ट थियो, यत्रो पैसा खर्च गरेर, वास्तवमा पैसा त खर्च हुन्छ सङ्घीयतामा, यो कुरा हामीलाई थाहा नभएको कुरो होइन हैन। हाम्रो प्रवृत्ति, नेताहरूको प्रवृत्ति, काम गर्ने कार्यकर्ताहरूको प्रवृत्ति हैन, हामी नेपालीहरूकै चाहिँ नि बानी व्यवहारलाई हेर्ने हो भनेदेखि हामी चाहिँ नि के भन्दाखेरि पैसा पाएपछि खर्च गर्ने, त्यसको हिसाब किताब देखाउनु नपर्ने, देखायो भने पनि छलछाम गर्ने, मुद्दा मामलामा यति धेरै मुद्दा मामला हुने अख्तियारले हेर्न पनि भ्याउँदैन। भनेपछि त्यो अवस्थामा सिस्टमै नभएको पनि होइन, तर सिस्टममा हामी चल्नै नचाहने, माथिदेखि तलसम्म चल्न नचाहने, मिलाउन भन्ने, जसरी नि मिलिहाल्छ नि भन्ने, त्यो किसिमको प्रवृत्तिले गर्दाखेरि हाम्रो सङ्घीयता कमजोर हुँदै गएको। अब यहाँबाट फर्किने अवस्था बनेको हो त सङ्घीयतामा? होइन, अब त्यो त के भन्दाखेरि जनताले चाह्यो भने जे पनि हुनसक्छ। अहिलेको मुड अहिलेको मुड हेर्दाखेरि त उनीहरूले कुनै चेन्ज खोजेका छन् होइन। सङ्घीयतामा चाहिँ नि के भने यत्राविधि नेताहरूलाई पाल्नु पर्यो, यिनीहरूलाई चाहिँ नि अब हुँदा के भन्दाखेरि यो निर्वाचन क्षेत्रहरूमा गर्ने सांसदले खर्च गर्ने जुन छ त्यसमा चाहिँ नि कन्ट्रोल गर्ने नलिने भनेर भन्दै लुम्बिनी प्रदेश बाहेक अरू सबैले त्यसलाई पास गरे, अहिले बजेटमा आइरहेछ। भनेपछि त्यसले के देखाउँछ भन्दाखेरि उनीहरूमा त्यो ग्रिड, लोभ यति धेरै बढी छ, उनीहरू जनताको निम्ति होइन आफ्नो निम्ति, आफ्नो समूहको निम्ति राजनीति गर्दैछन्। त्यसभए नेपालमा सङ्घीयता भनेर खास गरी प्रदेशहरू चाहिँ आँखाको तारो बनेको छ र यो चाहिँ हटाइदिएर बाँकी कुरा राखे हुन्छ भन्ने बहस होइन। प्रदेशहरू पहिला बनाउँदाखेरि नै एउटा चाहिँ नि के भन्दाखेरि गल्ती छ। किन गल्ती छ भन्दाखेरि त्यसलाई चाहिँ नि एउटा निश्चित भौगोलिक र डेमोग्राफिक, त्यसको चाहिँ नि जनताहरूको नेचर, ल्याङ्ग्वेज, त्यो सबैलाई मध्यनजर राखेर बनाउनु पर्थ्यो। त्यहीँ गल्ती भयो। त्यसमा चाहिँ नि के भन्दाखेरि हेफाजार्डले चिरियो, कहीँ गएर एउटा चुच्चे निकाल्यो, कहीँ के गर्यो, आफ्नो स्वार्थले गर्दाखेरि त्यस्तो काम गरे। अब जबकि हाम्रो भूगोलले चाहिँ नि के भन्दाखेरि स्पष्ट देखाइरहेछ नदीलाई बेस बनाएर जानुपर्छ। जसरी कोशी भयो, त्यसपछि नारायणी अथवा गण्डकी होइन, त्यसपछि गएर उतापट्टि महाकाली, त्यसलाई बेस बनाएर उत्तर दक्षिण गरेको भएदेखि हिमाल, पहाड, तराई सबैलाई समेटिन्थ्यो। र यो मुलुकको चाहिँ नि के भने जुन किसिमको हाम्रो डेमोग्राफिक प्याटर्न छ, जातीयता छ होइन, जुन किसिमको हामी भाषा बोल्छौँ, त्यसले गर्दाखेरि के भन्दाखेरि एउटा निश्चित जातिहरू एकै ठाउँमा धेरै भएको छैन। जस्तो अहिले 2 नम्बर प्रदेशमा अलिकति बढी होला होइन, त्यो पनि चुरेभन्दा उत्तरतिर आयो भनेदेखि धेरै पहाडी मुलुकका मान्छेहरू छन्। पहिला उता पनि थिए, तर यो मधेस आन्दोलनको केसपछि त्यहाँ धेरै भद्रगोल भयो र कतिलाई विस्थापित गरियो होइन। कति पहाडियाहरू चाहिँ विस्थापित भएर चुरेभन्दा माथि आएर बसे। भनेपछि त्यो अवस्था त हामीले क्रिएट गरे हो नि। हामीले त के भन्दाखेरि अहिले उनीहरू नै 2 नम्बर प्रदेशले के भन्छ भने हामीका रिसोर्सेस छैन भन्छ। अब यसको सिधा मतलब त उनीहरूले त्यो भनिहाल्यो नि, जनकपुरको भेटीले मात्रै चल्दैन भनेर होइन। यसको मतलब चाहिँ यी प्रदेशहरू टिक्ने तपाईँले देखिराख्नु भएको छैन। किन भन्दाखेरि नदी नाला हो मुख्य स्रोत है। अब नदी नालाहरू चाहिँ नि खासै पर्दैन होइन। कोसीको अलिकति
छेउ त पर्ला होइन, मुख्य भाग त पर्दैन। त्यसले गर्दाखेरि 2 नम्बर प्रदेशलाई पनि गाह्रो छ। त्यसै गरी अरूको पनि अवस्था त्यस्तै नै हो। डाक्टर साहब, म अघिकै प्रश्नमा आएँ, के नेपालमा विदेशी हस्तक्षेप साँच्चैकै गम्भीर ढङ्गको छ? होइन, डेफिनेटली छ। किन छ भन्दाखेरि हाम्रो भू राजनीति नै त्यसै सेन्सिटिभ छ। एकापट्टि विशाल चीन छ, अर्कोपट्टि भारत छ होइन। भारतसँगको हाम्रो रिलेसन धेरै पहिलादेखिको हो र के भन्दाखेरि अब ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग हामी यति धेरै चाहिँ नि नजिक भयौँ। हाम्रा चाहिँ नि त्यति बेलाका अटोक्रेटिक रुलरहरू सबै त्यतैतिर ढल्के होइन। अब उत्तरतिर चाहिँ नि के भने बेजिङ धेरै टाढा थियो होइन। तिब्बत हाम्रो सबभन्दा नजिकको हो, तर तिब्बत पनि के भन्दाखेरि प्रोटेक्टोरेट स्टेटको हिसाबले मात्रै चलिरहेको थियो चिनको होइन। पछि गएर चाहिँ नि तिब्बत उनीहरूमा गाभियो। अहिले बल्ल अलिकति तिब्बतलाई बिस्तारै डेभलप गर्दै लगिरहेछ चाइनाले होइन। अब चिनको पनि हामी कहाँ इन्ट्रेस्ट छ। जस्तो म एउटा इक्जाम्पल दिउँ, 2015 को मोदी र सी जिङपिङको जुन बेजिङमा एग्रिमेन्ट भयो लिपु लेक प्रयोग गर्ने विषयमा, त्यो बेलामा नेपाललाई इग्नोर गरियो। नेपालको जमिन उनीहरूले सहजै प्रयोग गर्नको निम्ति निर्णय गर्थे। उनीहरू दुईटाले हस्ताक्षर गरे, नेपाललाई वास्तै गरेनन्। हामीले अपोज गऱ्यौँ त्यसलाई, प्रोटेस्ट नोटहरू हामीले पठायौँ। चीनले त्यसको रेस्पोन्स गर्यो, तर भारतले त अहिलेसम्म त्यसको जवाफ पनि दिएन। त्यसपछि आएर यो कालापानीको लिपुधुराको जुन चाहिँ नि नक्सा उसले निकाल्यो, त्यसपछि हामी जाग्यौँ। 1962 देखि उसले अकुपाई गरेर राखेको क्षेत्रलाई उसले नक्सा निकालेर यो त अब मेरो हो भनिदियो भनेपछि त्यसपछि हामी जागेर हामीले चुच्चे नक्सा निकाल्यौँ। तर नक्सा मात्रै निकालेर त काम छैन। अबले पाठ्य पुस्तकमा राखेन, उ गरेन भनेर त भनियो। तर डिप्लोमेटिकल्ली हामी कति त्यसलाई हामीले चाहिँ एक्सप्लोर गऱ्यौँ, कति त्यसलाई अगाडि बढायौँ। हामीले भारतसँग कति पोइन्ट राख्यौँ, इन्डिया चाइनासँग कति पोइन्ट राख्यौँ। राजनीतिक भाषणबाजीका विषयहरू त बेग्लै कुराहरू भए, डिप्लोमेटिक च्यानलबाट त्यो गुमेको भूमि अथवा हामीले नक्सामा अङ्कित गरेको भूमि प्राप्ति गर्नको लागि डिप्लोमेटिक ट्र्याक 2 च्यानल प्रयोग गरेकोमा भेट्नुभयो कि भेट्नु होइन? ट्र्याक 2 च्यानलको के कुरा, ट्र्याक 1बाटै चाहिँ नि क्लियर कट खालि नोट मात्रै आदान प्रदान भयो होइन। अब ट्र्याक 2 डिप्लोमेसी त देखिँदैन हुन्छ। अब त्यसलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरो प्लान हाम्रो चाहिँ नि केन्द्रमा भएन, सङ्घीय सरकारले गरेन। अब त्यसमा चाहिँ नि के भयो त भन्दाखेरि खालि हामी नक्सामा केन्द्रित भयौँ अनि अलिकति त्यो देखाउनको निम्ति सशस्त्रको एउटा पोस्ट खडा गऱ्यौँ है। र त्यहाँ चाहिँ नि के भन्दाखेरि पोस्ट खडा गरिसकेपछि हामीले बिर्स्यौँ त्यसपछि। अनि हामी यहाँ खालि के भने राजनैतिक स्टन्टको निम्ति मात्रै सर्टेन स्टेटमेन्टहरू दिने, त्यसपछि काम केही पनि नगर्ने। यसको मतलब के? हामीलाई त्यो भूमि प्राप्ति गर्नु थिएन, ल्याउनु थिएन? होइन, ल्याउनु त थियो होला, म छैन नै हुँदैन भन्ने छैन। तर लागि पर्ने त्यसको निम्ति जति गर्नुपर्ने होमवर्क, जति चाहिँ नि मेहनत गर्नु पर्थ्यो, त्यो काम चाहिँ नि साँच्चै त्यो विल पावर भन्छ कि भित्र, त्यो विल पावर चाहिँ नि गभर्मेन्टमा देखिएन। भनेको उसको खुट्टा कामिरहेको थियो? होइन, खुट्टा त सधैँ कामिरहेछ यसको, भारतलाई देखेर, स्वार्थले गर्दा, आफ्नो सत्ता स्वार्थले गर्दाखेरि भारतले मलाई जोगाइदिन्छ, मलाई राखिदिन्छ। हुन त सुरुमा जति बेला चाहिँ नि के भने 2015 को इम्बार्गो थियो, आर्थिक नाकाबन्दी थियो, त्यो बेलामा प्रधानमन्त्री ओलीले सर्टेन लिएको एक्सनहरूलाई नेपालीले मन पराएका हुन् होइन। जसरी चाइनातिर उहाँ चाहिँ नि अलिकति ट्रेड एन्ड ट्रान्जिट प्रोटोकलको उसमा हिसाबले चाहिँ नि सही छाप गर्नुभयो होइन। उहाँले बाटो बनाउने, यो रसुवागढीको बाटो बनाउने, उ गर्ने धेरै कुराहरू आए। तर अहिलेसम्म रसुवागढीको बाटोको त हेर्दाखेरि अवस्था त दयनीय रहेछ, त्यो त चलेकै छैन होइन। अब भनेपछि के भने हाम्रो चाहिँ नि के भने नीति बनाउने, कुरा गर्ने, जनतालाई चाहिँ नि भन्ने राजनीतिक गेनको निम्ति, त्यसपछि चाहिँ नि वास्ता नगर्ने भनेपछि त्यो किसिमले चाहिँ नि के भन्दाखेरि न देश विकास हुन्छ, न चाहिँ नि परराष्ट्र नीति नै सफल हुन्छ। यसमा सत्ता स्वार्थ कहाँनिर जोडियो त? होइन, सत्ता स्वार्थ त उहाँको संसदको अङ्कगणितले उहाँलाई मद्दत गरिरहेको छ र आजको यस्तो क्रुसियल टाइममा पनि उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। फेरि नक्साको सन्दर्भमा कम्प्रोमाइज गर्नुपर्ने अथवा त्यहाँ होइन काम्नु पर्ने के हो? नक्साको सम्बन्धमा त उहाँले बुझ्नुभयो कि जनता त्यो पक्षमा छन् र यो लिएर आएन भनेदेखि मेरो राजनीति सखाप हुन्छ भनेर उहाँले थाहा पाउनुभयो र राष्ट्रवादी कदमको रूपबाट उहाँले सर्वदलीय
बैठक राख्नुभयो, सर्वदलीय बैठकले त्यसलाई स्वीकृत गर्यो, संसदमा लग्यो, संसदले पनि युनानिमसली पास गर्यो। त्यो हदसम्म एकदम राम्रो भयो। तर त्यसलाई ल्याउने जुन चाहिँ नि मुभ थियो हैन, जुन काम गर्नुपर्ने थियो, त्यो काम गर्ने मिनिस्ट्रीहरू पनि काम नलाग्ने भए है। म त अहिले सबभन्दा कमजोर मिनिस्ट्री मैले देखेको परराष्ट्र मन्त्रालय हो। किन भन्दाखेरि परराष्ट्र मन्त्रालयले खालि के भने सरकारलाई अरूलाई देखाएर उनीहरू चाहिँ नि के भने केही पनि काम नगरिकन बसेका छन्। यो पेन्डेमिकको कुरामा होस् वा चाहिँ नि चुच्चे नक्सा लिएर आउने कुरामा होस् वा नेपालको इमेजलाई अन्तर्राष्ट्रिय स्तरमा बढाउने कुरामा होस्, यी सबै कुराहरूमा उहाँहरू निन्द्रामा हुनुहुन्छ। परराष्ट्र मन्त्रालय भनेको 3 वर्ष चाहिँ मन्त्री भएर जुन रहनुभयो नि हाम्रो प्रदीप गेवालीजी, उहाँ चाहिँ नि मुभ गरेको देखिरहेको छु मैले मिडियाहरूमा हैन। तर उहाँले भित्री रूपबाट आफ्नो मन्त्रालयलाई कतिको मोबिलाइज गर्नुभयो, राजदूतहरूलाई कतिको मोबिलाइज गर्नुभयो, मिसनहरू छन् हाम्रा, ती मिसनहरूलाई कतिको मोबिलाइज गर्नुभयो, त्यो गरेको भएदेखि अहिले किन काम देखिँदैन त? उहाँले राम्रोसँग काम गर्न नसक्नु भयो भनेर नै हो त उहाँलाई हटाएर उप प्रधानमन्त्री सहित रघुवीर महासेठलाई ल्याएर प्रधानमन्त्री राख्नुभयो। अब त्यो चाहिँ नि प्रधानमन्त्रीलाई थाहा होला रघुवीर महासेठ र प्रदीप गेवालीमा को बेटर हो, कसले कति काम गर्न सक्छ भन्ने उहाँलाई थाहा होला। तर हामीले हेर्दाखेरि र जुन किसिमले मिडियामा आएको छ त्यो हेर्दाखेरि प्रदीप गेवाली चाहिँ नि कम्पेरेटिभली हि इज बेटर हामीले हेर्दाखेरि। किन भन्दाखेरि रघुवीर महासेठ त पहिला पनि उसमा के अरे यो भौतिक तथा यातायात मन्त्रालयमा काम गरेको मान्छे हैन। त्यहाँ गर्दाखेरि उहाँ फेलियर भनेर उहाँलाई निकालेको प्रधानमन्त्री ओलीले नै। अब अहिले उहाँलाई नै लिएर आएर राखे। फेरि उहाँले नै के भन्दै हुनुहुन्छ भने मेरो यसमा कुनै अनुभव छैन, म सिक्दैछु भनेपछि सिक्ने हिसाबले जाने परराष्ट्र मन्त्रीले मुलुकलाई कूटनैतिक रूपबाट कतिको चाहिने सक्षम बनाउन सक्ला, यो आफैमा गहन प्रश्न छ। यहाँ हामी भनिरहेका छौँ कि प्रदीप गेवाली स्वयं पनि 3 वर्ष सक्सेस हुनु भएन, फेलियर हुनुभयो भने होइन। उहाँ चाहिँ के भने मिडियामा देखिने ठाउँमा त उहाँले बोल्नु भएको छ, मिठो बोल्नुहुन्छ हैन। तर काम गरेको हो भने त एमसिसीकै केसमा पनि मुलुकले एउटा लाइने निर्णय नै लिन सकेन हैन। एमसिसीमा कि यस हुनु पर्थ्यो कि नो हुनु पर्थ्यो, कमसेकम संसदमा जानु पर्थ्यो। अब संसद पनि कस्तो भयो त भन्दाखेरि जुन किसिमले मिडियामा आएको छ 28वटा विधेयक चाहिँ नि अड्केर बसेको थियो। अनि संसदले के भन्थ्यो सभामुखले भन्दाखेरि हामीलाई सरकारले बिजनेस दिएन। अब सरकारले बिजनेस दिएर देखाउटी जस्तो गरेर उसलाई सपोर्ट नगरे हो वा चाहिँ नि सभामुखले नै त्यो काम नगरेको प्रश्न छ। त्यहाँनिर प्रश्न छ, किनभने सभामुखले लिएर आइदिएको भए त एमसिसीमा डिस्कसन हुन्थ्यो, यस भन्ने हुन्थ्यो अथवा नो भन्ने हुन्थ्यो। त्यसको अलिकति श्रेय प्रदीप गेवालीलाई नै जान्थ्यो अथवा जाँदैन थियो, त्यो आफ्नै विषय छ। सर यो चुच्चे नक्सालाई चाहिँ भूमि पनि प्राप्ति गर्नको लागि परराष्ट्र मन्त्रालयको त हामीले कुरा गरिहाल्यौँ, रक्षा मन्त्रालय अन्तर्गत रहेको नेपाली सेना उसको रोल चाहिँ के हुन्छ? होइन, नेपाली सेनाको रोल गहन छ। किनभने यो कुराहरू राष्ट्रिय सुरक्षा परिषदमा उठ्नु पर्थ्यो। तर राष्ट्रिय सुरक्षा परिषदलाई चाहिँ के भने संविधानले नै यति चाहिँ नि पङ्गु बनाएर त्यो बनाएको छ, त्यसको बनावट जसलाई चाहिँ के भने सेना परिचालन बाहेक अरूको केही पनि छैन। भनेपछि सेना परिचालनकै पेरिफेरीमा लिएर आएर पनि त्यसलाई डिस्कसन गर्न सकिन्थ्यो। त्यो सुरक्षा परिषदमा त्यो डिस्कसनै भएन है। त्यहाँ भएको भएदेखि सेनालाई कसरी प्रयोग गर्ने संविधानमा उल्लेख भएका प्रोभिजनलाई आधार बनाएर कसरी प्रयोग गर्ने भन्ने कुरामा सरकारले निर्णय गर्नु पर्थ्यो, राष्ट्रिय सुरक्षा परिषदले निर्णय गर्नु पर्थ्यो। अब त्यसमा चाहिँ त्यो निर्णय नै भएन। अब अहिले सुन्नमा आएको अस्ति प्रधान सेनापतिको जुन प्रेस कन्फरेन्स छ त्यसमा चाहिँ के भने सङ्कटकाल नलागिकन सेना परिचालन हुने कुरो भएन हो। त्यो कुरो चाहिँ नि सङ्कटकाल नलाएसम्म सेना परिचालन हुँदैन। त्यसमाथि पनि के भने राष्ट्रिय सुरक्षा परिषदले निर्णय नगरेसम्म अझ शब्द त्यो चाहिँ नि बेटर हुन्छ हैन। अब त्यो चिज चाहिँ नि के भन्दाखेरि संविधानमा सेनालाई राष्ट्रिय अखण्डता हैन, त्यसपछि सार्वभौम सत्ता स्वतन्त्रताको चाहिँ नि जगेर्ना गर्ने भनेर जिम्मा दिएको छ। प्रधानमन्त्रीले त्यस्तै किसिमले के भने मलाई राजीनामा दिनुपर्छ भनेर संविधानमा लेखेको छ भनेर भने जस्तै गरेर
सेनाले पनि सङ्कटकाल लगाएपछि मात्रै सीमा सुरक्षा गर्नुपर्छ भनेर भन्नु चाहिँ नि मिल्दैन। किन भन्दाखेरि उसलाई त संविधानमा जिम्मेवारी तोकिया छ र संविधानमा के भने सङ्कटकाल लागेपछि मात्रै सेनाले यो काम गर्छ है भनेर त लेखेको छैन। प्रधानमन्त्रीले जुन लाइनमा जवाफ दिनुभएको छ त्यही लाइनको सेनाको पनि जवाफ आयो। यो भूमिको रक्षा गर्ने जिम्मेवारी कसको आउँछ, खास गरी बोर्डर सेक्युरिटीको? होइन, शान्तिको समय छ भने सेना चाहिँ नि ब्यारेकबाट घरिघरि निस्कँदैन, त्यो आफ्नो पक्षमा छ। त्यसलाई चाहिँ नि के भने त्यसलाई निकाल्ने, त्यसलाई प्रयोग गर्ने जिम्मा चाहिँ नि सरकारकै हो थ्रु राष्ट्रिय सुरक्षा परिषद। होइन, अब त्यो चिज चाहिँ नि के भने राष्ट्रिय सुरक्षा परिषदको मर्मलाई नै नबुझ्ने, सुरक्षाकै मर्मलाई नबुझ्ने भएपछि त अनि विदेशीले यस्तो चाहिँ नि फ्रजाइल भएको एउटा कमजोर अवस्थामा रहेको सरकारलाई पेल्ने त उसले गरिहाल्छ। तर हामीसँग उप प्रधानमन्त्री सहित रक्षा मन्त्री हुनुहुन्थ्यो ईश्वर पोखरेल, त्यो कालापानीको जमिन हाम्रो मिचियो भनेर उहाँ हेलिकप्टरमा गएर, आर्मीकै हेलिकप्टर चढेर गएर उहाँले अवलोकन गरेर फर्केर आउनुभयो। नक्सामा मात्र होइन, यो जमिन पनि हामी प्राप्त गर्छौँ भनेर रक्षा मन्त्रीले बोल्नुभयो। त्यसपछि सेना मुभ हुनु पर्दैन? होइन, सेना मुभ गर्नको निम्ति राष्ट्रिय सुरक्षा परिषदको चाहिँ नि के भने निर्णय नभइकन सेना मुभ हुँदैन। रक्षा मन्त्रीको बोलीको के अर्थ रह्यो त त्यसमा? जसको बोली होस्, राष्ट्रिय सुरक्षा परिषद मेन इम्पोर्टेन्ट हो, उहाँले बोले हो भने त्यहाँबाट पास गराउनु पर्थ्यो। यो प्राविधिक कुरा भयो सर, तर जमिनको प्राप्ति त्यसको रक्षा त होइन, प्राथमिक दायित्व हो। यसो छ नि त, प्राविधिक कुरा होस् वा अप्राविधिक होस्, कुरो के आउँछ त भन्दाखेरि संविधान त मुभ गर्ने हो, त्यसको निम्ति राष्ट्रिय सुरक्षा परिषदबाट पास हुनैपर्छ, नत्र सेनाको मुभमेन्ट अवैधानिक हुन्छ। भोलि गएर त्यो पनि अदालतमा क्वेसनको विषय हुन्छ। अहिले त अब संसद छैन, संसद भएको अवस्था हो भने संसदमा डिस्कसनको विषय हुन्थ्यो। सेना चाहिँ अहिले बोर्डर सेक्युरिटीको लागि भनेर जसरी अहिले एपिएफलाई पठाएको छ कालापानीमा, खास जानुपर्ने नेपाली सेना होइन? त्यसरी शान्तिको अवस्थामा त जान मिलेन नि। त्यसको निम्ति त सेनालाई राष्ट्रिय सुरक्षा परिषदले आदेश गर्नु पर्यो, त्यहाँ निर्णय हुनु पर्यो। त्यसो भए अहिलेको हाम्रो सेनापतिले जुन भन्नुभयो नि सङ्कटकाल नलागिकन हामी ब्यारेकबाट, उहाँले भनेको कुरो एकदम ठिक हो, तर कुरो के हो त भन्दाखेरि त्यसको निम्ति उहाँले पनि त राष्ट्रिय सुरक्षा परिषदमा आवाज उठाउनु पर्यो, राष्ट्रिय सुरक्षा परिषदको मिटिङ बस्नु पर्यो, त्यहाँ निर्णय गर्नु पर्यो। मलाई यसरी यसरी पब्लिकको पनि छ, सायद उहाँले भनेको पनि होला, तर यहाँ सरकार यति निरीह र यति चाहिँ नि कमजोर छ र यति यसले हुन त यसले धेरै बुझेको भन्छ होइन, प्रधानमन्त्री जस्तो जान्ने सुन्ने कोही पनि छैन, तर खोइ त यो विषयमा चाहिँ नि मुभ गरेको। अब अहिले भोलि जनताले चाहिँ नि के भने सेनाले किन हेरेन भन्छ, सेनाले हेर्नुपर्ने विषय त हो, तर त्यसको प्रक्रिया त संविधान त पुग्नु पर्यो नि त। तपाईँ भनिदिनुहुन्छ कि विदेशी हस्तक्षेप जोरदार ढङ्गको नेपालमा छ, देखिएको छ भनेर होइन? हामी कुरा गरिरहेका छौँ हाम्रो जमिन मिचिएको र त्यसको प्राप्तिको तर्फ सरकारले के कदम चाल्यो त भन्ने सन्दर्भमा डिप्लोमेटिक च्यानल र हाम्रो रक्षाको च्यानलको हामीले कुरा गरिरहेका छौँ। अस्ति कुरा आयो हाम्रो एयरपोर्टमा एउटा सोलर प्यानल राख्ने भनेर, त्यो पनि अर्काले राखिदिनु पर्ने। एउटा सोलर प्यानल राख्ने कुरा चाहिँ मलाई अनौठो लाग्यो। त्यो प्यानल राख्ने एउटा प्राविधिक कुरा हो कि यो सुरक्षासँग जोडिएको विषय? एउटा सुरक्षासँग जोडिन्छ डेफिनेटली, किन भन्दाखेरि प्रकाश इनर्जी नभइकन एयरपोर्ट जस्तो चाहिँ नि मुख्य ठाउँ चल्दैन र त्यसलाई चाहिँ नि के भन्दाखेरि सुरक्षाको हिसाबले संवेदनशील हुन्छ। त्यो संवेदनशील छ, तर त्यो चाहिँ नि यहाँले भने जस्तो प्राविधिक विषय पनि हो, किनभने त्यहाँ पावर चाहियो, पावर कसरी लिएर आउने भन्ने कुरो हो। अब त्यो पावरको निम्ति के भन्दाखेरि हामीसँग यत्रो विधि हाइड्रो पावर एक्सेस हुने बेला छ। अहिले अब गर्मीको समयमा बढी हुन्छ भनेपछि हामीले चाहिँ नि के भन्दाखेरि अहिले एयरपोर्टमा सोलर पावर राख्नुपर्ने आवश्यकता के? पहिलो क्वेसन त्यो है। त्यो सोलरले पनि दिने के हो त भन्दाखेरि ब्याकअपलाई दिने हो होइन। ब्याकअपको निम्ति त हाइड्रोबाट आएको पावरलाई पनि हामीले सञ्चित गरेर त्यो सेकेन्डरी ब्याट्रीहरूबाट, ठुल्ठुलो ब्याट्रीहरूबाट चाहिँ नि पावर दिने, त्यो कुरो गर्नको निम्ति हामीलाई सोलरको त्यति आवश्यक छैन, किनभने अब हाम्रो एक्सेस चाहिँ नि बिजुली हुँदैछ। हामी चाहिँ नि त्यसलाई बाहिर निर्यात गर्न सक्ने, एक्सपोर्ट गर्ने कुरा गरिरहेछौँ भनेपछि त्यो नै पहिला चाहिँ नि शङ्कास्पद भयो। अर्को कुरो भनेको हामीलाई सोलर प्यानलै त्यहाँ चाहिने होइन ब्याकअप एनर्जीको लागि, होइन ब्याकअप एनर्जीको लागि अरू कुनै सिस्टम जस्तो ब्याट्रीहरू, ठुल्ठुला ब्याट्रीहरू त्यसलाई पावर दिनको निम्ति चाहियो।
तर सोलरै चाहिन्छ भन्ने त छैन। अथवा सोलरै चाहिँदाखेरि पनि त्यसलाई इन्स्टल गर्ने त्यसलाई राख्ने संयन्त्र हाम्रो आफ्नै पनि हुनसक्छ। अब यसमा कस्तो भन्दाखेरि एयरपोर्टमा छिर्न खोजेको भारतले अहिलेदेखिको होइन, धेरै अगाडिदेखि जब चाहिँ नि के भन्दाखेरि काठमाडौँबाट उडेको उनीहरूको चाहिँ नि इन्डियन एयरलाइन्सको जहाज हाइज्याक भयो, त्यो बेलादेखि उनीहरूले एयरपोर्टमा सेक्युरिटी हाम्रो हुनुपर्छ भनेर उनीहरूले माग गरिरहेको हुन् होइन। हामीले नदिएको अवस्था हो। त्यो डाक्टर बाबुराम भट्टराईको पालामा झन्डै चाहिँ नि दिइसकेको अवस्था थियो, तर त्यहाँ धेरै प्रेसरहरू परेपछि त्यसलाई चाहिँ नि कन्ट्रोल गरियो। तर पनि अहिले पनि इन्डियन जहाजमा चढ्नुभन्दा अगाडि हाम्रै जमिनमा चाहिँ नि के भन्दाखेरि उनीहरूले स्टेज जस्तो बनाएर त्यहाँ चेक गर्छन् है। उनीहरूकै चाहिँ नि एयर मार्सलहरूले स्काई मार्सलहरूले चाहिँ चेक गर्छन्। यसको मतलब हाम्रो सुरक्षा संयन्त्रप्रति उनीहरूलाई विश्वास छैन। त्यो हिसाबले चाहिँ नि उनीहरूले जसरी पनि आफ्नो जहाज अथवा नेपालको सके भने नेपालको एयरपोर्टमै मुख्य एयरपोर्टमै उनीहरूको चाहिँ नि प्रेजेन्स खोजेका छन्, जुन चाहिँ नि के भने हाम्रो चाहिँ नि नैतिकता हाम्रो स्वाभिमानले दिँदैन, त्यो गर्न मिल्दैन। अब अहिले ऊ झस्केलाबाट पावर पोइन्टको हिसाबले के अरे ब्याकअप सोलर प्यानल जडान गर्ने हिसाबले ऊ छिर्न खोजिरहेछ। भोलि त्यहाँ छिरिसकेपछि त्यो प्राविधिकलाई त्यसलाई हेर्नको निम्ति भनेर ऊ राख्छ, अनि त्यहाँ राख्दाखेरि त्यो प्राविधिकको चाहिँ नि लोयल्टी हामीप्रति हुन्छ कि उनीहरूप्रति हुन्छ, पछि यो सेन्सिटिभ कुरो छ। भनेको उनीहरू छिर्ने ठाउँ खोज्दैछन्, उनीहरूले ठाउँ खोजिरहेछन्। अब यो ठाउँ खोजिरहेछन्, हामी त्यसलाई चाहिँ नि बुझ्दै नबुझिकन हामी दौडिरहेछौँ कि चाहिँ नि हामी कहाँ हाम्रो चाहिँ नि स्वार्थ मनी म्याटरमा छ, कमिसनमा छ, अथवा हामी अतिशङ्का गरिरहेछौँ कि हामी अतिशङ्का गरिरहेछौँ। शङ्का पनि हुनसक्छ, किनभने यस्तो कुराहरूमा अब जस्तो सोलर प्यानलै जडान गर्नु पऱ्यो भने हाम्रै कम्पनीहरूले किन नगर्ने? उनीहरूको आँखाबाट हेर्ने हो भने नेपालीहरू कस्ता मूर्ख रहेछन् कि उनीहरूको एयरपोर्टमा ब्याकअप सोर्स हामी दिन्छौँ, पावर एनर्जी राखिदिन्छौँ भन्दा पनि हाम्रो हस्तक्षेप भयो भनेर भन्छन्। यी कति मूर्ख, हामीले चाह्यो भने यिनलाई हस्तक्षेप गर्न सकिहाल्छौँ नि। कुन कुरामा त होला नि त सर, कुन कुरोमा विदेशीको सहयोग लिने, कुन कुरामा नलिने है, लियो भने कतिसम्म लिने, यी कुराहरू चाहिँ नि के भन्दाखेरि एकदमै सेन्सिटिभ विषयहरू भएको हुनाले यो ह्याफजार्डले एउटा चाहिँ नि के भने हवाई विभागले गर्यो अथवा चाहिँ पर्यटन मन्त्रालयले गर्यो उसले गर्यो भनेर हुँदैन। यस्ता चिजहरू मुख्य ठाउँबाट क्याबिनेटबाटै पास हुनुपर्छ र क्याबिनेटलाई सपोर्ट गर्ने कसले त भन्दाखेरि नेसनल सेक्युरिटी काउन्सिलले पनि सपोर्ट गर्नुपर्छ। हाम्रो चाहिँ नि के भने एनआइडी छ, एनआइडीले पनि त्यसलाई के जवाफ दिया होला, एनआइडी पनि पार्ट अफ नेसनल सेक्युरिटी काउन्सिलै हो। तर एउटा कुरा नि सर, जस्तो यदि हामी विदेशी हस्तक्षेप भनेर भन्छौँ र त्यसमा प्रमुख हिस्सा भारतको छ भनेर भन्छौँ भनेदेखि उसको रको चिफ आउँछ, हाम्रो प्राइम मिनिस्टरसँग रातभरि संवाद गरेर जान्छ, अर्को आउँछ फलानो होटेलमा बसेर फलानो नेताहरूसँग यति धेरै गयो, भोलिपल्ट बिहान त परिस्थिति नै बदलियो भनेर हामी भनिरहेका छौँ भनेदेखि एयरपोर्टमा एउटा सोलर प्यानल राखेर त्यहाँको प्राविधिक मार्फत गडबडी गर्नुपर्ने उसलाई आवश्यकता छ र होइन? अब त्यो माथि नीतिगत रूपमै यसो छ, आवश्यकता त उसले कसरी कहाँ के हेर्छ भन्ने कुरो एकदमै सूक्ष्म अध्ययन नगरिकन हुन्न। अब यो यहाँले मलाई सोध्नुभयो, मैले यसको जवाफ दिएँ, मैले जेनरल हिसाबले जवाफ दिएँ होइन। यसको विविध पाटोहरू हुन सक्छन्, त्यो पाटोहरू डिस्कसन हुने ठाउँ कहाँ त भन्दाखेरि सुरक्षाको अङ्गहरूमा हो होइन। सुरक्षा अङ्गले त्यसलाई चाहिँ नि जस्तो अब केन्द्रीय सुरक्षा समिति पनि छ गृह मन्त्रालय अन्तर्गत होइन, उसले पनि गर्छ होइन। राष्ट्रिय सुरक्षासँग त्यो असर पर्ने रहेछ भने उसले नै भन्छ कि यो त राष्ट्रिय सुरक्षासँग असर पर्नेछ। हामीसँग रहेका सुरक्षा अङ्गहरू छन् नि, उनीहरूले पनि त सूचना सङ्कलन डेफिनेटली अथवा यसको सुरक्षा संवेदनशीलताको सूचना सङ्कलन गरेर त्यसको एनालिसिस त उनीहरूले पनि गरिराख्छ, डेफिनेटली गर्नुपर्छ, गरि पनि रह होला होइन। त्यो गरेरै यो कुरोहरू चाहिँ नि बाहिर आएका पनि हुनसक्छन्, नलिएर खोजिएको अवस्था होला, तर तपाईँहरूको खोज पत्रकारिता जस्तोले यसलाई लिएर आयो भनेपछि तपाईँको प्रथम दृष्टिमा चाहिँ यो खारेजी योग्य नै कुरा हो होइन। किन भन्दाखेरि सोलर प्यानल हाल्नको निम्ति हामी सक्षम छैनौँ भन्न मिल्दैन। हुन त हामी कहाँ चाहिँ नि मैले देखेँ नेपाली सेनाले पनि एउटा कुचो, डोको र एउटा डुङ्गा पनि सहयोग लिएको पनि देखेँ सर, त्यस कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ लाग्छ होइन। यस्ता चिजहरूमा हामी क्लियर हुनुपर्छ। हामीले के भन्दाखेरि आफूले गर्न सक्ने कुरा विदेशीलाई इन्भल्भ गर्नु हुँदैन,
हाम्रै आफ्नै कम्पनीहरूलाई इम्पावर गर्नुपर्छ, तिनीहरूलाई नै बढाउनुपर्छ, न कि तिनीहरूलाई विश्वास नगरेर विदेशीलाई लिएर आउने र हामी चाहिँ नि विदेशीमा मात्रै निर्भर हुने हो भने यो मुलुक ठेकेदारले चलायो भयो भनेपछि अहिले जुन हिसाबले चाहिँ नि ठेकेदारबाट सेकेदारले चलाएको छ भन्छ नि, ठेकेदारबाट सेकेदार भन्ने आउँछ कि त्यस्तो किसिमको हामी हुनु भएन। हाम्रो स्वाभिमान हामीले बेच्नु भएन, त्यतिको मात्रै कुरो हो। सर, तपाईँ अब लामो समय नेपाली सेनामा रहनुभयो, त्यहाँ रहँदाखेरि त कयौँ सूचनाहरू पनि भयो होला, कयौँ एक्सनहरूमा पनि भाग लिनुभयो। तपाईँलाई लाग्छ कि विदेशी हस्तक्षेप चरम रूपमा बढेर एउटा कुनै अमुक राष्ट्रले नेपालको स्वाभिमान, नेपालको जमिनै कप्लक्क खाइदिएर क्रिमिया जस्तो बनाइदिएला अथवा चाहिँ सिक्किम जस्तो बनाइदिएला भन्ने लाग्छ? होइन, अब यो महत्त्वाकाङ्क्षीहरूले गर्न सक्दैनन् भन्ने छैन। अब क्रिमियाको कुरो यहाँले निकालिहाल्नु भयो होइन, क्रिमिया चाहिँ नि युक्रेनकै पार्ट थियो उनीहरू छुट्टिँदाखेरि होइन, तर पुटिन आएपछि पुटिनले कस्तो किसिमले त्यसलाई लियो, त्यसलाई लिँदाखेरि एउटा प्लट बनाएर लियो होइन। क्रिमियाकै चाहिँ नि एउटा प्रादेशिक संसदले रसियातिर चाहिँ नि मिल्ने भनेर निर्णय गरायो। सिक्किमको पनि हेऱ्यो भने त्यही नै हो, हेर्दाखेरि त्यही देखिन्छ। अहिले नेपालको पनि हेऱ्यो भनेदेखि छर्लङ्गै त्यस्तै देखिरहेछ अवस्था, लगभग। यहाँ त के भन्दाखेरि अर्को इतर पक्षको स्ट्रङ भएर सर्वोच्चले गर्दाखेरि अडाइरहेछ। वास्तवमा सर्वोच्चलाई हामी धेरै गाली गर्छौँ होइन। अब कुनै पनि जसले चाहिँ काम गर्नेछ त्यसलाई ब्लेम आउनु अस्वाभाविक होइन होइन। कतिपय कुराहरूमा काम गर्दाखेरि त्रुटि पनि गरे होला र कतिपय ठुल्ठुला कुराहरूमा उसले राइट डिसिजन पनि दिए होला। त्यसो हुनाले हाम्रो सबभन्दा बलियो पक्ष भनेको हाम्रो चाहिँ नि न्यायालय छ, कमसेकम छ। यसले रोकिरहेछ धेरै होइन। यसले चाहिँ नि भोलि रोक्यो भनेदेखि सरकारलाई कसैले सपोर्ट गर्नेवाला छैन। जसरी चाहिँ नि के भन्दाखेरि मरेको मान्छेलाई त्यो जुम्रा हुन्छ नि, जुम्रा पनि फुत्त निस्किन्छ भन्छ नि मरिसकेपछि, त्यसै गरेर छोड्छ। कुनै पनि राष्ट्रिय संयन्त्रहरू त्यस्तो सरकारको पछि लाग्दैन। यदि न्यायालयले त्यसलाई अवैधानिक छ, ल तैँले छोड्नुपर्छ, तँ ठिक छैन भनेर भनिदियो भनेदेखि छोड्नै पर्छ। त्यो छोडेन भन्दाखेरि त विश्वव्यापी रूपबाट त्यो सरकारको कन्डेम हुन्छ। भनेपछि खतरा त्यो पनि छ कि हामी क्रिमिया या सिक्किम यो पुरानो होइन, यो हुनको निम्ति के भन्दाखेरि हाम्रो विवेक सबैको शून्यमा जानु पर्यो। हामी शून्यमा छैनौँ। 5 वटा प्रधानमन्त्रीको कुरो जुन यहाँले निकाल्नुभयो सुरुमा होइन, उहाँहरूले आफ्नो समयमा जे गर्नु होला त्यो उहाँले भोग्नुपर्छ, त्यसमा जनताले औँला पनि ठड्याउँछन्। तर अवेयर गर्ने कुरोमा सर्वोच्चमा भइरहेको अवस्थामा, निर्णय हुन बाँकी भएको अवस्थामा अहिले हामीले चाहिँ नि के भने धेरै बोल्नु स्वाभाविक हुँदैन भन्ने लाइनमा मैले पनि स्टेटमेन्ट दिए हो है। भनेपछि त्यो चाहिँ नि के भन्दाखेरि सर्वोच्चले नै भोलि गडबड गर्यो भनेदेखि त यो मुलुक नराम्रोसँग मुडभेडको अवस्थामा जान्छ। नेताहरूप्रति कति विश्वास छ तपाईँलाई? नेताहरूप्रति मलाई भन्ने हो भनेदेखि मलाई नेताहरूप्रति ठ्याम्मै विश्वासै छैन पनि नभनौँ होइन। केही हदसम्म छ कोही नेताहरूमा, तर युवा नेताहरू अब यो सेकेन्ड लेयरका भनौँ न, ती नेताहरू चाहिँ नि अब बिस्तारै टेक ओभर गर्नुपर्छ। भनेको माथिल्लो पङ्क्तिसँग चाहिँ तपाईँलाई माथिल्लो पङ्क्तिमा चाहिँ के भन्दा त्यो किसिमको भिजन पनि छैन, त्यो किसिमको काम गर्न सक्ने क्षमता र उहाँहरूमा जोस जागर, विल पावर छैन। एक नेताले अर्को नेतालाई तिमी लेन्डुप दोर्जे हौ, तिमी गद्दार हौ भन्छन् नि, भनिरहेछन् उनीहरूले। तहको अविश्वास त छैन तपाईँलाई कतै? होइन, मलाई त कस्तो छ भन्दाखेरि यिनीहरूको भिजन छैन। यिनीहरू गद्दारै भनेर देशै बेच्छन् भन्नेमा पनि मलाई विश्वास छैन, किनभने देश बेच्नलाई चाहिँ नि धेरै गाह्रो छ होइन। अब प्रधानमन्त्री ओलीलाई सामन्त गोयलले भेटे, यो गरे, यो अस्ति हरिरोक्काको पनि आयो होइन आर्टिकल, त्यसपछि काउन्टर चाहिँ नि कुन्दन दीक्षितको पनि आयो। भनेपछि ती सबै हेर्दाखेरि यिनीहरूमा त्यो छरपष्ट छ है, तर पनि एउटा कर्नरमा राष्ट्रियता हराइहाले जस्तो मलाई लाग्दैन। ओली पनि के भन्दाखेरि ठ्याम्मै यो मुलुक चाहिँ नि जाओस्, भाँडमे जाओस् भनेर हिँडेको जस्तो मलाई लाग्दैन। तर उहाँले डेफिनेटली के भने उहाँका सल्लाहकारहरू, काम गर्ने मान्छेहरू उहाँ चाहिँ नि के भने काम लाग्ने छैनन्। र त्यो पार्टीभित्र एमाले पार्टी जुन अहिले चाहिँ नि पहिला नेकपा भनौँ न, त्यो स्प्लिट किन भयो भन्दाखेरि उनीहरूको आइडियोलोजी नै एउटा थिएन। त्यो त मैले सुरुमै यिनीहरू जब मिलेका थिएँ त्यो बेलामै भने अब यिनीहरूको आइडियोलोजी फरक छ,
र यिनीहरू भिन्दै किसिमको धारको हो। कम्युनिस्ट फ्र्याटर्निटी भन्दैमा हुँदैन होइन, कम्युनिस्टमा पनि धेरै धारहरू छ, त्यसमा पनि धेरै धारहरू छन्। भनेको चाहिँ नि एउटा सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको तपाईँलाई लाग्दो रहेछ? डेफिनेटली लागिरहेछ सर। यो सुरक्षाको अघि तपाईँले भनिहाल्नुभयो कि नेपाली सेनाको काम के हो भनेर, होइन, संविधानमा अङ्कित भएको कुरा अघि भनि नै हाल्नुभयो। नेपाली सेना आफ्नो कर्तव्यप्रति कति कटिबद्ध छ? होइन, नेपाली सेना कर्तव्यप्रति एकदमै जागरुक छ मेरो हिसाबले। या मान्छेले जसले जे सुकै कुरा गरोस्, अथवा त्यो पनि एउटा जागिरे भइसकेको छ? होइन, त्यसरी जागिरेको हिसाबले लिनुहुन्न, किनभने प्रोफेसनल हो। प्रोफेसनल आर्मीले त्यसरी जागिरे पैसाको हिसाबले मात्रै तौलिँदैन। उसलाई चाहिँ नि के भने उसको नेसनलिटी, उसको चाहिँ नि लोयल्टी, उसको डेडिकेसन, उसको कन्ट्रिब्युसन यो कन्ट्रीलाई हेर्नुपर्छ। यो कन्ट्री बनाएकै नेपाली सेनाले हो। पृथ्वीनारायण शाहले उहाँको एकल प्रयासले भएको होइन भनेर उहाँले नै भनेको छ स्टेटमेन्ट। भनेपछि राष्ट्रियताप्रति नेपाली सेना चाहिँ कटिबद्ध छ, त्यसमा कुनै शङ्का नमाने हुन्छ। किन भन्दाखेरि यो चाहिँ क्रमशः चाहिँ ऊ जुन यो ठेकेदारीमा लागेको छ नि सर, यसले चाहिँ ऊ अब प्रोफेसनल थियो, प्रोफेसनलबाट अब कस्तो भने ऊ साहुकार जस्तो हुँदै गयो नि। होइन, साहुकार हुनुपर्ने भनेर जस्तो अब फास्ट ट्र्याक बनाउनलाई दियो भने त्यो सरकारले दिएको निर्णय हो। तर लेखा समितिले अहिले ठेक्का नगर तिमीहरू भनिरहेको छ। होइन, ठेक्का गरेर अगाडि हिँडिरहेको छ। यसो छ नि त, काम गर्न भनेर टास्क दिएको छ, सार्वजनिक खरिदाइन चाहिँ नि त्रुटिपूर्ण छ। एउटा मात्रै बिडर पर्यो भनेदेखि तिनटै चाहिन्छ भन्छ। तिनटै आउँदाखेरि समय बिच्किसक्छ, अथवा तिनटै नआउन पनि सक्छ। नआउँदाखेरि दिन त मिल्छ भनेको छ, फेरि त्यहाँ दिन मिल्ने पनि छ है। सार्वजनिक खरिदाइन तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो एउटा मात्रै बिडर लास्ट स्टेजमा भयो भने दिन मिल्छ भन्छ। तर टाइम बााउन्ड छ नि त। टाइम बााउन्डको हिसाबले सेनाले काम त गर्नुपर्छ। लेखा समितिले गएर त बाटो बनाउँदैन। सर, यो व्यापारी भएपछि त्यसले हेर्छ, शुद्ध नाफा हेर्छ क्या? होइन, व्यापारी भयो भने तपाईँले पेट्रोलियमको पेट्रोल पम्प चलाएको देख्नुभयो होला, होइन, अरू चिजहरू देख्नुभयो होला। क्यान्टिनदेखि पेट्रोल पम्पसम्म चलाएको छ मैले देखाएको छु। त्यो चाहिँ नि के भन्दाखेरि सेनाले आफूले चलाउने भन्दा पनि उसको कल्याणकारी योजना अन्तर्गत चलेका हो। त्यहाँ चाहिँ बहालवाला सेनाहरू बसेर चलाएको छैन। भूपू सैनिकहरू, तिनका परिवार अनि सर्टेन एक्सपर्टिजहरू बाहिरबाट चाहिन्छ भने त्यसलाई पनि लिएर आएर चलाएको। सुरक्षाको काम गर्दै थियो, व्यापारमा हात हाल्यो, राजनीतिमा पनि पस्छ यो? केमा? राजनीतिमा? होइन, राजनीतिमा पस्दैन। सेनाको काम राजनीति बुझ्नु चाहिँ नि पर्छ। राजनीति गर्ने कुरो होइन। तपाईँले कहाँ चाहिँ नि राजनीति गरेको देख्नुभयो सेनाले? अहिले एक थरी मानिसहरू भन्छन् नि अब सेना नै हो, सेनाले नै। मैले के चाहन्छु, तपाईँले के चाहन्छ भन्ने कुरो होइन। मुलुकको सिस्टमले के चाहन्छ, समग्र नेपालीले के चाहन्छन्, त्यो मोर इम्पोर्टेन्ट हो। समग्र नेपालीलाई रिप्रेजेन्ट गर्ने को भन्दाखेरि त्यही अहिले दलहरू होइन। सेनाले पनि त राजनीति गर्छ नि सर। जस्तो चाहिँ नि उप प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो ईश्वर पोखरेल, सुनिएको छ कि बालुवाटारमा गएर प्राइम मिनिस्टरलाई कम्प्लेन गरेर रक्षा मन्त्रीलाई हटाउनमा सेनाको महत्त्वपूर्ण भूमिका छ। जे मन लाग्यो त्यही रक्षा मन्त्रीले बोल्नु पनि त भएन नि। सेनालाई लकिरका फकिर भनेर त्यस्तो किसिमको स्टेटमेन्ट दिने, अनि फास्ट ट्र्याकमा चाहिँ काम भएन भन्ने, इन्टरनेसनल बिडरलाई चाहिँ नि यो बिडरलाई लिएर आइज भनेर चाहिँ नि डिक्टेट गर्ने भनेपछि त्यो अनुसारले सेनाले चाहिँ नि काम गर्न सकेन भने उसले मुख्य मान्छेलाई रिपोर्ट गर्नु केही गलत हो र? त्यो मन्त्री नै हटाइदियो। ठिक छ नि, मन्त्री भने के कुरो हो र? जनताको चाहिँ नि के भने सेवक हो ऊ, चाहिँ नि रुलर त होइन नि। यहाँ निरङ्कुशता, त्यही भएर हामीले भन्दैछौँ के भने उहाँहरूले चाहिँ नि आफूलाई निरङ्कुश सम्झिनु भयो, तर हाम्रो सिस्टम त निरङ्कुश होइन, यो त लोकतन्त्र हो। कुरा यतिमा अड्किएको छैन नि सर। त्यहाँबाट उहाँ डिपिएम मात्र भएर बस्नुभयो, तर सिसिएमसीको प्रमुख हुनुहुन्थ्यो, त्यहाँ पनि काम गर्न सक्नु भएन होला। उहाँलाई चाहिँ नि भ्रष्टाचारको ब्लेम त पहिलेदेखि लागिरहेको थियो, सेनाले लगाएको त होइन ब्लेम। भनेपछि त्यो भ्रष्टाचारको ब्लेम त, इनकम्पिटेन्सीको ब्लेम त पेन्डेमिकमा यही जनताले लगाएको हो नि त, तपाईँहरूले लगाउनु भयो हो नि। तर त्यहाँबाट पनि हटाएर सिसिएमसीको एक्जिक्युटिभमा चाहिँ नि बालानन्द शर्मालाई राख्यो, जसको ब्याकग्राउन्ड नेपाली सेना छ, सबैले बुझेकै विषय हो। हिजो पिस प्रोसेसमा काम गर्न सक्ने देखियो, मलाई त खुसी लाग्छ। सेनाकै मानिस चाहिँ, सेनाकै मान्छे भन्दा पनि उहाँ विशुद्ध नेपालीको हिसाबले हामी हेरौँ, मतलब सेना त हाम्रो पछाडिको हो। सिसिएमसीमा
नेपाली सेनाबाट अवकाश प्राप्त व्यक्तिलाई राख्नुको पछाडिको कारण केही त पक्कै होला। होइन, त्यो सेनासँग अवकाश प्राप्त भन्ने होइन, सक्षम व्यक्ति भइदिएको भए प्रधानमन्त्रीले सायद उहाँलाई नै राख्नुपर्ने होइन, उहाँभन्दा बेटर सक्षम भइदिएको भए अरूलाई पनि राख्न सक्नुहुन्थ्यो। तर त्यही सिसिएमसीमा फेरि चाहिँ नि हिजो औषधि खरिद प्रकरणमा त हाम्रो सेना पनि त मुछ्यो। होइन, अब त्यो त काम यसो छ नि त, काम गर्दै जाँदाखेरि सर्टेन ब्लेमहरू आउँछन् नै। काम गर्ने मान्छेलाई नै गाली खाने हो, त्यसले गल्ती पनि त्यसैको हुने हो, काम नगर्ने मान्छेको गल्ती हुँदैन। होइन, त्यो हिसाबले के भन्दाखेरि सिसिएमसीको केसमा सेनालाई ब्लेम लगाउनुभन्दा सेनाले गरेका असल कामहरूलाई पनि त हेर्नु पर्यो नि त। यसैलाई आधार मानेर सेना राजनीतिमा प्रवेश गर्दैछ, अभ्यास गर्दैछ भन्न मिल्छ। सेना राजनीतिमा प्रवेश गर्दैन, तर राजनीति यस्तो बिग्रेर सर्वोच्चले पनि के भन्दाखेरि दिएको भर्डिक्टलाई या मानेनन् र भद्रोगोर गर्न लाग्यो भने सेनाले न्याय मरेको छैन, न्यायले जे भन्छ त्यो अनुसारले गर्नु भनेर सेनाले पनि बोल्न मिल्छ। किनभने यो नेपालको नागरिकको हिसाबले सेना पनि नेपाली नागरिक नै त्यहाँ गएर सैनिक बन्ने हो। सेना भएर नेपाली नागरिक बनेको होइन, नेपाली नागरिक भएको हुनाले सेना बनेको। भनेपछि राजनीति बिग्रिएर खत्तम भयो भने उसले भद्रकालीबाट हामी काठका शालिक होइनौँ भन्न चाहिँ मिल्छ। होइन, त्यो त डेफिनेटली त्यो हाम्रो इतिहासले नै बताउँछ, इतिहासले नै बताउँछ। त्यो विगतका केसहरूमा 17 सालकै केस पनि हेर्नुहोस्, त्योभन्दा पछिका अवस्थाहरू पनि हेर्नुहोस्। होइन, 46कोमा पनि युज भएकै हो। 10 वर्ष चाहिँ नि माओवादीसँग लड्न पनि त्यही सेना गएको हो। यहाँ चाहिँ सबैले गिभअप गरेर नसक्ने अवस्था भएपछि सङ्कटकाल लगाएर सेनालाई लगाइएकै हो। सेनाले पनि अनि सेनाले नै त्यो अवस्थामा लडाइँ लड्दा एकै दिनमा त कुनै पनि चिज निर्णय हुँदैन। कुस्ती नै पर्यो भने पनि बेस्ट अफ 3 मा हुन्छ अथवा बेस्ट अफ 5 मा हुन्छ। जितेन नि त कसले? आर्मीले। होइन, जनतासँग हामी जित्नुपर्ने कुरै छैन, हामी जनतालाई जित्ने भनेर गएकै होइन। आतङ्ककारी भनेर घोषणा गरेको थियो। आतङ्ककारी जसले घोषणा गरेको थियो त्यो बेलामा हामीले त्योसँग लड्यौँ। सङ्कटकाल भने त्यही हो, सङ्कटकाल लगाएर गरियो। होइन, र त्यो आजको भोलि एक दिन दोस्रो दिनमा हुँदैन। जब सेनाले प्रेसर दिएर अब उनीहरू सिद्धिने अवस्थामा पुगेपछि भारतमा गएर चाहिँ हल्ला गर्न पुग्यो होइन, चिठी लेखेर दिए होइन। एउटा कुरा गरौँ न, यहाँ यसलाई बिसाउनै ठिक हुन्छ। चिठी लेखेर दिए होइन बाबुराम र प्रचण्डले, त्यो चिठीको भरमा चाहिँ नि अनि भारतले 12 बुँदे सम्झौतै गराएको होइन। त्यो कसले गराएको भन्दाखेरि यहाँ लड्ने कुरा त सेनाले नै गरे होला नि। यो कुरो बिर्सनु त भएन नि। यहाँ पनि भारत जोडियो फेरि। होइन, भारत त जहाँ पनि जोडिएको छ, किनभने यो राजनीतिज्ञहरूले 51 मा पनि दिल्ली सेटलमेन्टको बेलामा पनि भारतलाई नै इन्भल्भ गराएर नेपाललाई कमजोर बनाए। 12 बुँदे सम्झौतामा पनि भारत नै चाहिँ नि इन्भल्भ भएर हाम्रो चाहिँ नि के भने एउटा बार्गेनिङ गर्ने क्षमता कमजोर भयो। अनि हामी त जहिले पनि माग्नेका माग्ने मात्रै भयो। अब यो कोर्स करेक्सनको बाटोमा जाँदैछ यो 12 बुँदेको भनेर होइन। अब यो कोर्स करेक्सन यो जनताले गर्छन्। हामीले यहाँ मैले भनेर कसैले भनेर मैले ज्योतिषीको जस्तो गरेर भोलि यो हुन्छ भनेर स्वयं भारत पनि यो कोर्स करेक्सनको बाटोमा लागेको देख्नुहुन्छ? अन्त त्यो उसको कुरो हो होइन। अब देख्नु त के देखिन्छ के देखिन्छ, तर देखिएको कुरो नै सबै चाहिँ नि बोल्दै गयो भने पनि खराब हुन्छ होइन। अब 12 बुँदे सम्झौता कति चाहिँ नि सान्दर्भिक थियो र त्यो कति सफल भयो भन्ने कुरो अहिले हामीले देखिरहेछौँ होइन। अहिले संविधान नै क्वेसनमा पनि आइरहेछ। अब संविधान संशोधन पनि होला, किनभने कुनै पनि चिज अमूर्त होइन। अघि हामी कुरा गर्दैछौँ सर, यो मैले अहिलेको कुरालाई टुङ्ग्याउन मात्रै खोजेको। लडेको त हो नि त, एकातर्फबाट माओवादी लडेको, अर्कोतर्फबाट सेना लडेको, सेनालाई परिचालन गरेको थियो, त्यसकारण उनले आफ्नो ड्युटी पुरा गरेको। तर सेनाको इन्स्टिट्युसनल मेमोरीमा माओवादी भन्ने जुन चिज थियो त्यसको चाहिँ त्यो मित्र हो कि आज पनि शत्रु हो? होइन, हाम्रो कोही मित्र पनि छैन, शत्रु पनि छैन। जसले चाहिँ नि मुलुकलाई माया गरेर आउँछ, नेपाली जनता केही समय बिराएका, हामीले माओवादीलाई आतङ्ककारी भनेर राज्यले घोषणा गर्यो होइन, गरेपछि हामीले पनि भन्नु पर्यो त्यो। तर हाम्रो निम्ति त के थिए भन्दाखेरि ती बरालिएका नेपाली जनता नै थिए। कुनै बेलामा बरालिए, तिनीहरू पछि 62-63 को आन्दोलनबाट हामी गिभअप गऱ्यौँ भने 12 बुँदे सम्झौताले त्यसलाई गिभअप गरायो। त्यसपछि ऊ मेन स्ट्रिममा आयो। माओवादी बरालिएको शक्ति मात्रै हो त होइन, बरालिएको हो, विद्रोही हो।
त्यसलाई चाहिँ नि आतङ्कवादी भनेर त्यति बेला बनाइदियो सरकारले, त्यो आफ्नो ठाउँमा छ। तर तिनीहरू साँच्चै भन्ने हो भने विद्रोही हो। माओवादी विद्रोह भन्दाखेरि अझ बेटर हुन्छ। माओवादी रिबेलियन भनेर भन्दाखेरि टेरोरिजम होइन, टेरोरिस्ट भइदिएको भए अहिले पनि तिनीहरूको कन्डक्ट त त्यही लाइनको हुन्थ्यो नि त। भनेपछि त्यसलाई टेरोरिस्ट भन्नुभन्दा पनि विद्रोही थिए होइन। जसले चाहिँ नि के भने राज्यको सिस्टमलाई माने। 12 बुँदे सम्झौता वास्तवमा ठ्याम्मै त्यो गलतै थियो भन्न पनि हुँदैन, भारतले नै गरा भए पनि। तर भारतीय जमिनमा गरेको हुनाले उसले आफ्नो स्वार्थ हाबी बनायो, जसको कारणले हाम्रो राष्ट्रिय स्वार्थ धुमिलो हुनु पुग्यो। त्यसमा मेरो विमति हो। 12 बुँदे सम्झौताले चाहिँ नि के भन्दाखेरि एउटा बरालिएको पक्षलाई मेन स्ट्रिममा लिएर आउनमा त काम गर्यो, त्यो पक्ष चाहिँ नि हामीले बिर्सनु हुँदैन है। त्यसलाई चाहिँ नि हेर्ने हो भनेदेखि के भने सेनाले माओवादीलाई अहिले पनि त्यो विद्रोही हो भनेर बदलाको भावनाले कहिले पनि हेर्दैन। किन भन्दाखेरि सेना भनेको मुलुकको एउटा एसेट हो, गहना हो। जति बेला जसले बदमासी गर्यो र राज्यले त्यति बेलाको जिम्मेवार सरकारले जसरी लगायो उसले लाग्छ। तर विधि सम्मत हुनुपर्छ। विधि सम्मत भयो भने सेनाले गर्छ। सायद प्रधान सेनापतिले पनि भनेको कुरो त्यही हो। सङ्कटकाल लगाएर हामीलाई सीमामा खटायो भने हामी लड्न पनि तयार छ। उहाँको आशय त्यही हो। वास्तवमा उहाँले भनेको गलत होइन, नत्र भने तर सरकारले चाहिँ नि जाने छैन भन्दा पनि जानेको होला। तर उहाँहरू किन हो राष्ट्रिय सुरक्षा परिषदलाई एक्टिभेट गर्न चाहनुहुन्न, त्यसलाई बढाउन चाहनुहुन्न? त्यो चाहिँ नि के भन्दाखेरि उहाँहरूलाई नै सोध्नुपर्छ। मैले जवाफ दिएर हुँदैन। तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर उमेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।